जिन्दगीको मामलामा यो नेगेटिभ चार्ज भनेको के हो? यसलाई ठम्याउनुस्। जहाँबाट मलाई दुःख आउँछ अथवा जब जब मलाई दुःख हुन्छ, यानी मनमा च्वास्स लाग्छ, घ्वाच्छ घोच्छ, पोल्छ, छटपटिन्छ, साह्रो हुन्छ, गाह्रो हुन्छ, रौँ ठाडो ठाडो हुन्छ बेला बेला, त्यो बेला यो नेगेटिभ फिलिङ्स मलाई किन आयो? किन आउँछ नेगेटिभ फिलिङ्स? यसको जवाफ हो, हरेक पीडाको पछाडि मेरो तृष्णा छ, डिजायर छ, कामना छ। याद राख्नुस्, मलाई यहाँ पोल्यो कि यो पोलेकोबाट बाहिर आउने होइन के? यो पोल्नुको कारण के हो? तृष्णा हो, डिजायर हो, इच्छा हो, आकांक्षा हो। अब चेक गर्नुस्, यहाँ पोल्यो कि मलाई किन गाह्रो भइरहेको छ? किन अप्ठ्यारो भइरहेको छ? किनभने त्यहाँ कामना छ, इच्छा छ। के इच्छा? यस्तो नहोस्, यो इच्छा हो। यस्तो नहोस् इच्छा छ, तर त्यस्तै हुन्छ। यो हुनु नराम्रो लाग्छ मलाई, तर त्यही देख्नुपर्छ, त्यही हेर्नुपर्छ आँखाले। अतः मलाई यहाँ पोल्नुको मतलब यस्तो नहोस् भन्ने जुन इच्छा र यस्तै हुनुपर्छ भन्ने फेरि अर्को इच्छा छ। छोराछोरीले पढ्नै पर्छ, पढेन यहाँ भट भट पोल्छ। क्यान यु इमेजिन? छोराछोरी ज्ञानी हुनै पर्छ, भइदिएन भट भट पोल्छ। अब मलाई भट भट पोल्नुको कारण छोराछोरी ज्ञानी नभएर हो कि, या उनीहरू ज्ञानी हुनै पर्छ भने मेरो डिजायर, इच्छा, तृष्णा? क्वेश्चन योरसेल्फ। पसल थापेर बसेको छ, ग्राहकै आउँदैन, पोल्न थाल्छ, पीडा हुन थाल्छ। ग्राहक आउँदैन, आउनै पर्ने, आम्दानी पुगेन, पोल्छ। यहाँ पोल्नुको मतलब त्यहाँ तृष्णा छ, डिजायर छ। के डिजायर त भन्नाले मेरो पसलमा ग्राहक भारा आउनुपर्छ, अरूको पसलमा जस्तै। यो डिजायरको कारणले गर्दा तपाईलाई पोल्छ। फेरि पनि सोच्नुस्, मेरो पसलमा या दुकानमा मान्छे नआएकोले मलाई दुःख भएको हो कि आउनु पर्छ भाइ, पसल थापेपछि आउनु पर्दैन, लगानी यत्रो, लगानी डुब्ला फेरि। यो जुन डिजायर जुन छ, त्यो डिजायरको कारणले दुःख भएको हो कि ग्राहक नआएकोले दुःख भएको? सोच्नुस्। फेरि घरमा आयो, पोल्यो। श्रीमानले एउटा कुरो बुझ्दैन, मलाई पोल्छ, म दुखी छु। छोरा, म साह्रै दुखी छु, तिम्रो बाउले मेरो कुरै बुझ्दैन। श्रीमानले मेरो कुरा नबुझेको कारणले म दुखी भएको हुँ कि श्रीमानले मेरो कुरा बुझ्नै पर्छ? ऊ श्रीमान हो नि, बुझ्नु त पर्यो नि। यो तृष्णाले मलाई दुःख ल्याउँछ कि उसले कुरा नबुझेर मलाई दुःख हुन्छ? सोच्नुस्। त्यसकारण जहाँ जहाँ तपाईलाई यो आगो सल्किन्छ, यो मनमा पोल्छ, अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, बुझ्नु पर्यो क्या, मलाई पोल्नुको कारण के हो? मलाई गाह्रो हुनुको कारण के हो? यो घटना हो कि, यो दुर्घटना हो कि, यो परिवार हो कि, अथवा उनीहरूले यसो नगरोस्, यस्तो अवस्था नआओस् भन्ने मेरो कामना हो, चाहना हो। तपाईले आफैलाई सोध्नुस्। जब जब मलाई पोल्छ, कहाँ छ कामना भनेर सोधिहाल्नुस्। मलाई पोल्छ, यसले गरेर, उसले गरेर पोलेको हो कि उसले यस्तो नगरोस् भन्ने मेरो इच्छाले पोलेको? व्हाट इज दैट? कि यस्तो एउटा दुःख लेख्नुस् त, बताउनुस् त,
मलाई पोल्दाखेरि जहाँ कामना छैन तर पोलिरहेको छ त्यस्तो होला, कुनै इच्छै छैन पोलिरहेको छ त्यस्तो होला होला होला। त्यसकारण यो जति पनि दुःख छ त्यो सबै दुःखको बाउ म हुँ, आमा म हुँ। किनकि यी दुःखलाई जन्माउने काम गर्छु। छोराछोरी मात्रै जन्माएर पुगेन, मलाई दुःख पनि जन्माइरहन्छु म। क्यान यु इमेजिन इट? म आफै दुःख जन्माइरहन्छु अनि त्यसको आफै समाधान खोजिरहन्छु, आफै बोक्सी आफै धामी बन्छु म। दुःख पनि खुइ खुइ आफैले जन्माउने अनि त्यो दुःखबाट मुक्त हुनको लागि पनि भर मगदुर प्रयास गर्ने। अरे यार दुःखै नजन्माइदिए हुन्थ्यो नि, किन समाधान गर्न खोज्ने? दुःखै खुरको नजन्माइकन शान्तसँग बाँचेको भए परमात्माको प्रसाद स्वरूप यो जिन्दगी अद्भुतै थियो। बल गरी गरी जबरजस्ती दुःख आफैले जन्माउने अनि त्यो दुःखबाट बाहिर आउनलाई धुमधाम कोसिस गर्ने अनि पीडै पीडा। किनकि त्यो कोसिस धेरै गर्यो भने थकित हुन्छ। त्यसकारण फेरि पनि बुझ्नुस्, फेरि पनि सोच्नुस्, यो पतञ्जलिको सूत्रसँग जोडेर हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई च्वाट काट्न सकिन्छ ज्ञान खड्गले। किनकि पछि आउने दुःख त मैले ल्याउने हो। हे दुःख तेरो बाउ म, हे दुःख तेरी आमा म, मैले जन्माएको तिमीहरूलाई। क्यान यु इमेजिन? अनि कति पापी म, मैले जन्माउने तिमीहरूलाई, फेरि तिमीहरूलाई नै सिध्याउनलाई म ट्राई गर्ने। यदि जन्माउने नै हो भने किन सिध्याउने फेरि दुःख? आफैले जन्माएको सन्तानलाई कसैले मार्छ? हामी त दुःख आफैले जन्माउने, उसलाई मार्न फेरि कोसिस गर्ने। हे पापीहरू, कि दुःखै नजन्मा, के स्वीकार गर। क्यान यु इमेजिन? दुईवटा चोइस, कि दुःख भाडा टाटा टाटा जन्माउने हो भने ठिकै छ, मैले जन्माएको हो, के गर्ने, अब अंश खान्छ यसले। किनकि जन्माउने गल्ती भयो। त्यसकारण कि दुःख जन्माउँदै नजन्माउनु एउटा तरिका। अर्को जन्माइसकेपछि ठिकै छ मैले जन्माएको भनेर स्वीकार गर्नु। हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई मुक्ति दिन सक्छ। त्यसबाट मुक्ति, जस्तै तपाईँलाई रोग होला, कतिपय रोग होला, यो रोगबाट बाहिर आउने चाहना खुब हुन्छ तपाईँलाई, त्यो रोगले पीडा कम दिन्छ तपाईँलाई, त्यो चाहनाले पीडा बढी दिन्छ। हो होइन भन्नुहोस् त? रोगले तपाईँलाई कम पोल्छ, यहाँबाट बाहिर आउने विचार जुन छ नि, कसले पोल्छ तपाईँलाई? बाहिर आउने विचार। क्यान यु इमेजिन इट? अनि बाहिर आउने विचार भनेको के हो? डिजायर। त्यसकारण हेयम दुःखम अनागतम, पछि आउने दुःखलाई रोक्न सकिन्छ। किनभने त्यो दुःख त मेरो इच्छाले आएको, कामनाले आएको, चाहनाले, यस्तो होस् अथवा यस्तो नहोस्। त्यसैले पछि आउने दुःख निवारण गर्न सकिन्छ। किनकि यस्तो कुनै पनि दुःख छैन जसको पछाडि मेरो कामना हुँदैन, मेरो चाहना हुँदैन। अतः अब प्रश्न फेरि पनि उठ्छ, सर यो चाहना किन हुन्छ नि त? हुन्छ, अटोमेटिकली हुन्छ, आफसे आफै चाहना हुन्छ, आफै से आफसे यस्तो नहोस् यस्तो होस् भन्ने चाहना हुन्छ। किन आएको यो? राइट? यति कुरा बुझ्दा पनि चाहना हुन्छ। बुझ्नु त बुझ्यो नि, दिमागले बुझिसके, ए ल यति बुझेपछि मुक्त हुनुपर्ने। वास्तवमा ए बुझेँ मैले, मलाई दुःख हुन कारण त मेरो कामना रहेछ, ल अब कामना गर्दिनँ म, सक्यो कुरा। काम मात्रै गर्छु, कामना गर्दिनँ, काम गर्छु कामना गर्दिनँ, कति सजिलो सूत्र। तर हे बेवकुफ मन, यतिले कहाँ बुझ्छ? यसले बुझ्दैन, यतिले। मैले पनि दिलले बुझ्दैन, अहिले दिमागले बुझ्यो। दिमाग त चतुर छ, चलाक छ, तार्किक छ, बुझ्छ। तर दिलले नबुझेसम्म दिमागले बुझ्नुको अर्थ हुँदैन। त्यसकारण दिलले बुझ्नलाई त अनुभवमा आउनुपर्छ। जुन कुरा अनुभवमा आउँदैन दिलले बुझ्नै चाहँदैन त्यो कुरा। अनुभवमा आइसकेपछि दिलले पनि बुझ्छ। याद राख्नुहोस् कुरा, अनुभवमा नआएसम्म दिलले बुझ्न चाहँदैन अनि दिमागले बुझेको दिमागैमा हराएर जान्छ। किनकि दिमागको शक्ति नै कम छ, 5000 गुणा कम शक्तिशाली हुन्छ दिमाग दिलको तुलनामा। क्यान यु इमेजिन इट? 5000 गुणा
कम शक्तिशाली हुन्छ दिमाग दिलको तुलनामा। यानी इमोसनको मामलामा कुरा गरिरहेको, इन्टेलेक्टको मामलामा होइन, इमोसनको मामलामा। अनि पावर इमोसनमा हुन्छ। त्यसैले दिलले नबुझेसम्म दिमागले बुझ्नुको अर्थ छैन। र सबै दुःखको कारण जब यहाँ मलाई पोल्छ त्यहाँ कामना छ ठ्याक्कै पत्ता लाग्छ। अब जब जब पोल्छ मेरो कामना के हो भनेर बुझ्नुहोस्, सकेको कुरा। अनि अर्को कुरा मैले भन्दैछु, यो कामना किन आइरहेको त? यति बुझ्दा पनि आउँछ, नबुझ्दा त आयो नै। अब बुझेर रोकिनेवाला छैन। किन रोकिन्छ? अब बिहे गरेर बसेपछि त्यो रोकिन्छ? यो केटी ठिक छैन, यो केटा ठिक छैन, बिहे गरेपछि थाहा भयो, अब रोकिन्छ ऊ? हे ना, कहाँ ना, लाइसेन्स पाइसकेँ, कहाँ नआउनु? हे मेरो अगाडि ना, किन आउनु? किनकि मैले लाइसेन्स पाएँ भने जस्तै दुःखले पनि लाइसेन्स पाइसक्यो हाम्रो जीवनमा। यति बुझ्दा पनि ऊ जबरजस्ती छिर्छ तपाईँको कोठामा। Can you imagine? त्यसकारण यसलाई चाहिँ डिभोर्स नगरेसम्म यो आको आइ गर्छ। डिभोर्स कसरी गर्ने सर? अब सुन्नुहोस्, यो मेरो कामना यति बुझ्दा पनि किन आउँछ त भन्नाले त्यो कामना आयो भन्ने कुरा मलाई पछि थाहा हुन्छ। कामना पहिल्यै आएर दुखी बनाइसकेको हुन्छ। चोरले सबै सामान चाहिँ चोरेर लगिसकेपछि बल्ल मलाई चाहिँ थाहा हुन्छ चोरी भयो। थाहा पाएर के गर्ने, चोर कहाँ पुगिसक्यो। तर चोर आउन अगाडि नै या चोर आउन साथ नै थाहा भएको भए के हुन्थ्यो? चोर आउन साथ नै थाहा भएको भए म जुरुक्क उठ्थेँ, चोर भाग्थेँ, म जुरुक्क उठ्थेँ, चोर भाग्थेँ, म जुरुक्क उठ्थेँ, चोर भाग्थ्यो। त्यस्तै मेरो मनमा कामना जन्मिना साथ नै, मेरो मनमा डिजायर जन्मिना साथ नै, त्यो जन्मिने बेलामा नै मलाई बोध भइदिएको भए, होस भइदिएको भए के हुन्थ्यो? त्यो आउनै सक्दैन थियो। तपाईँलाई होस भएको बेलामा चोर आउँछ? चोर पस्छ घरा? चोर पस्न सक्दैन। तपाईँ बेहोस हुनुपर्छ अनि बल्ल गएर चोरले चोरी गर्छ। त्यस्तै मनमा कामनाका ज्वार भाटाहरू उठ्नु स्वाभाविक हो, किनकि दिमाग हो, उठ्छ। यो ठुलो कुरा होइन, सबैको मनमा कामनाका ज्वार भाटाहरू उठिरहेका हुन्छन्। तर त्यो उठेर समस्या होइन, त्यो उठ्यो भनेर थाहा हुँदैन क्या। चोर पस्नु समस्या होइन, चोर पस्यो भनेर थाहा नहुनु समस्या हुन्छ। चोर पसेर त के हो र, मैले थाहा पाउनासहरू भागिहाल्छ। तर थाहा भएन भने परिणाम भोग्नु पर्ने हुन्छ। त्यसकारण मलाई यहाँ किन पोल्यो? त्यहाँ कामना छ। अनि कामना अघि नै आइसक्यो, चोरी गरिसक्यो उसले, मलाई पोलिसक्यो। यहाँ कामना आउन साथ नै कामना आयो भनेर थाहा पाउन सक्यौँ भने त्यो कामना आउनै सक्दैन। जस्तै चोर आउन अगाडि नै मालिक जागेर बसेको भए चोर आउँछ। त्यसकारण चुरोट पिउनुको 5 फाइदा भनेर एकजना मान्छेले चाहिँ चुरोट बेचिरहेको थियो। के फाइदा त भन्नाले जसले चुरोट चाहिँ प्रशस्त खान्छ दिनको, उसको घरमा चोरै पस्दैन। चुरोट खाएर कसरी चोर पस्दैन? ल, चुरोट खाने मान्छेलाई रातभरि खोकी लाग्छ अनि खोके गर्दा चोर त आउनै सक्दैन। भनाइको मतलब जब हामी जागिरहेका हुन्छौँ त्यो बेला चोर पस्दैन। त्यस्तै जब हामीलाई कामना उत्पत्ति भयो, यो विचार आयो भनेर थाहा पाउन साथ, बोध हुन साथ, सक्यो कुरा, गेम इज ओभर। यही हो हेयम दुःखम अनागतम। तपाईलाई चाहियो के त भने विचार आयो भन्ने होस चाहियो। होस चाहियो। के चाहियो? होस चाहियो, बोध चाहियो। जब यस्तो हुनुपर्छ, यस्तो हुनु हुँदैन भन्ने विचार आउँछ नि, आउन साथ यो विचार हो, तैँलाई चिनिसकेँ चोर, कसरी लुट्छस् मलाई, जन्म जन्मदेखि लुट्यौ, अब कसरी लुट्छस् म हेर्छु। यसरी तपाईँ अलर्ट हुन साथ नै विचार, त्यो विचार त्यसले तपाईँलाई चोरी गर्न दिँदैन। अब विचारको दुईवटा पाटो पनि बुझिहाल्नुहोस्। यसलाई एक्टिभ थट र प्यासिभ थट भनिन्छ। एक्टिभ थट र प्यासिभ थट। प्यासिभ थट बुझौँ, जसरी छोराले पढ्नै पर्छ, छोरीले पढ्नै पर्छ, यो मेरो कामना हो, हरेक आमा बाउको कामना हुन्छ। तर मैले बुझिसकेँ यो कामनाले मलाई दुःख दिन्छ, किनकि यो मोरामोरीले पढिरहेका छैनन्, पढ्दैनन्, भनेको कुरा टेर्दैनन्, मान्दैनन्। तर आग्रह के छ? मान्नै पर्छ। विचार के छ? यसले पढ्नै पर्छ, यो मेरो विचार हो, राइट?
अब उसले नपढेर मलाई दुःख हुने हो कि यसले पढ्नुपर्छ भन्ने मेरो विचारले दुःख हुने हो भन्ने सवालमा हामीले बुझिसक्यौँ। मेरो आग्रहले मलाई दुःख दिने हो, राइट? कतिपय गाउँहरूमा पहिला, अहिले पनि होला कतै कतै, छोराछोरीले पढ्यो भने आमा बाबा रिसाउँथे। किन त भन्नाले पढ्यो भने यसले चाहिँ खेतमा काम गर्दैन हो, भान्सामा सघाउने कोही हुँदैन, त्यसकारण छोराछोरीलाई जानै स्कुल नपठाउने कति आमा बाबा अहिले पनि छन्। उनीहरू त स्कुल गइदियो भने दुःख हुन्छ, गएन भने सुखी हुन्छ। क्यान यु इमेजिन इट? त्यसकारण स्कुल गएर सुखी हुने पनि होइन, स्कुल नगएर दुखी हुने पनि होइन, कामनाले चाहिँ दुःख दिने हो। उनीहरू जो गाउँमा बस्छन्, अनकन्टार गाउँहरूमा जहाँ छोराछोरी स्कुल गयो भने आमा बाबा पड्किन्छन्, किनकि अहिले त फ्री एजुकेसन छ, स्कुलमा जान मिल्छ। अनि सामाजिक कार्यकर्ताले उस्काइरहेको हुन्छ छोराछोरीलाई स्कुल पठाऊ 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 भनेर। अनि त्यस्ता छोराछोरी स्कुल गइदियो भने आमा बाबालाई भाट भाट पोल्छ, हाम्रो घरको काम कसले गरिदिन्छ नि। कतै छोराछोरी स्कुल गएर पीडा हुन्छ आमा बाबालाई, कतै नगएर पीडा हुन्छ। क्यान यु इमेजिन इट? त्यसकारण पीडा यता पनि पीडा उता पनि। अब पीडा यता पनि जहाँ स्कुल छोराछोरी गइदिन्छन् त्यहाँ पनि पीडा छन्, पढिदिन्छन् त्यहाँ पनि पीडा छन्। किन भन्नाले चाहना के छ, यिनीहरूले नपढोस् भन्ने चाहना छ। त्यसकारण दुःख भनेको चाहना ल्याउने, अनि चाहना भनेको विचार हो। र विचार दुई किसिमका हुन्छन्, एउटा एक्टिभ विचार, अर्को प्यासिभ विचार। हे मलाई विचार आयो के छोराछोरीले पढ्नै पर्छ, यो विचार आयो, यो एक्टिभ विचार होइन, यो प्यासिभ विचार हो। यो विचारले मलाई केही पनि फरक पार्दैन, केही पनि फरक पार्दैन, किनकि यो प्यासिभ विचार त आउँछ जान्छ, यसको नेचर नै आउने जाने हो। तर छोराछोरी स्कुल गइदिएन भने, पढिदिएन भने, राम्रो नम्बरमा पास गरिदिएन भने अब म विचार गर्छु त्यसमाथि। खत्तम हुन्छ, लगानी डुबाउँछ यसले, बर्बाद गर्छ। इज्जतको सवाल छ, नम्बर कम ल्यायो भने इज्जतको सवाल छ। त्यो वल्ला घरे पल्ला घरे साइला माइलालाई मैले के अनुहार देखाउँ, उनका छोराछोरी कति राम्रो पढ्छन्, मेरो छोराछोरी यस्तो, यो त भएन। यस्ता विचारहरू कथा बुन्छौँ हामीहरू, कथा, त्यसलाई एक्टिभ थट भनिन्छ। जति कथा बुनिन्छ नि त्यति पीडा चर्को हुँदै जान्छ, पीडा। क्यान यु इमेजिन इट? त्यसैले हाम्रो दुःखको कारण, हाम्रो सम्पूर्ण दुःखको कारण यो कथा बुन्नु हो। यसरी सोच्छु, लोग्नेको तालबालै ठिक छैन, यसले अर्को ल्यायो भने चाल मैले हेरिरहेछु अस्तिदेखि ठिक लागिरहेछन्। श्रीमती त्यो एकजना केटासँग यो सन्किन्छ, यो मुरी हो, श्रीमानलाई पीडा छ। अनि विचार आयो, दर्द यहाँ किन भयो त भन्नाले यस्तो गर्न पाइँदैन, उसले यस्तो नहोस् भन्ने चाहना हुन्छ। त्यो चाहनाले पोल्छ, श्रीमानले यस्तो गर्न पाइन्छ र श्रीमतीले यस्तो गर्न पाइन्छ र, यो चाहना, यो विचारले मलाई पोल्न थाल्छ। त्यसकारण मान्छेलाई बर्बाद गर्ने कुरा एक्टिभ थट हो। जति जति कहानी लम्ब्याउँदै जान्छु त्यति त्यति पोल्दै जान्छ, बल्झिँदै जान्छ। मलाई नसोध कहाँ दुख्छ, म जे छु ठिकै छु, बिठोल्न न भन्नुपर्छ, यस्तै भन्नुपर्छ। किनकि मलाई च्वास लाग्यो, घाउ लाग्यो, चोट लाग्यो, तर मलाई बिठोल्न आउने काम नगर है। अब अन्तिम कुरा बुझौँ। अन्तिम कुरा के त भने कुरोको चुरो। यो जति पनि दुःख हो, मलाई परिस्थितिवश आउने दुःख, जस्तै नेट अफ भयो मलाई दुःख भयो, जस्तै श्रीमतीले कुरा मानेन, श्रीमानले मानेन, बाउले, छोराले, दाइले, भाइले कुरा मानेन, टेरेन, मलाई दुःख भयो। यिनीहरूले नमान्दा मलाई च्वास दुःख हुन्छ, यो प्यासिभ हो, यो प्यासिभ हो। तर त्यसपछि म कथा बनाउँछु, बाउ भएर पनि नमान्ने, त्यो बाउको लागि मैले के मात्र गरिनँ, तर अहिले यो एउटा मेरो कुरा नमान्ने, यो कहानी म बनाउँदै जान्छु। हो, यो कहानी जति लामो हुन्छ म त्यति पागल हुँदै जान्छु, म त्यति बेवकुफ बन्दै जान्छु, त्यति मेरो चोट बल्झिँदै जान्छ। त्यसकारण स्टप मेकिङ कहानी। पहिलो काम त कहानी बनाउनु बन्द गरिदिनुहोस्। त्यसपछि च्वास लाग्छ, लाग्न साथ अर्को हतियार प्रयोग गर्नुहोस्, यो पनि जान्छ। यो हतियार आधी घण्टा भन्दा बेसी दुःख लम्बिनै सक्दैन, साइकोलोजिकल दुःख। याद राख्नुहोस्, यो साइन्टिफिकल्ली प्रमाणित कुरा के त भने कुनै पनि दुःख, चाहे बाउ मर्नुको दुःख, आमा मर्नुको दुःख, गर्लफ्रेन्डले छोडेर जानुको दुःख, बोयफ्रेन्डले धोका दिनुको दुःख, कसैले पैसा खाइदिनुको दुःख, यो जति पनि दुःख हुन्छ
त्यो दुःख आधी घण्टा भन्दा लामो जानै सक्दैन। त्यसकारण तपाईलाई सिद्ध्याउने यो धरतीमा कोही जन्मेको छ भने त्यो तपाईकै बेहोसी मात्र, अविद्या मात्रै, अज्ञानता मात्रै। किनकि तपाईँ नेगेटिभ कहानी लम्ब्याउँदै जानुहुन्छ। प्रकृतिले त चोट तपाईँलाई झ्याममा दियो, एकछिनपछि त्यो चेन्ज हुन थाल्छ, एकछिनपछि भरिन थाल्छ त्यो चोट। तर हामी के गर्छौँ, कसैले चोट दियो, त्यो चोटमाथि यति विचार गर्छौँ, यो मरलाई मैले के मात्र गरिनँ, यसको लागि मैले के मात्र गरिनँ, अहिले मेरो यति कुरा नमान्ने, अहिले मलाई धोका दिने, अहिले मलाई यो गर्ने, यसको लागि त मैले ज्यान छड्केको थिएँ, अहिले मेरो ज्यान लिन खोज्ने, यो कहानी बनाउँदै जान्छौँ के कहानी। यो कहानी जति लामो हुन्छ तपाईँको पागलपन त्यतिको गहिरो हुन्छ। यो कहानी जतिको लामो हुन्छ त्यति नै तपाईँको दुःख गहिरो हुँदै जान्छ। अब मैले किन कहानी बनाउँछु त, किन बनाउँछु किन भन्नु, म बेहोस छु, चोर पस्यो थाहा भएन, राइट? म बेहोसमा छु, होसै छैन मलाई। सर म किन बेहोसमा छु त? अब फेरि क्वेसन, मान्छे किन बेहोसमा हुन्छ? किनकि बाहिरबाट त ऊ होसमा छ, बाहिरबाट त होसमा छ नि, तर भित्र ऊ बेहोसमा छ। हामी कस्तो बाहिर होसमा छौँ, भित्र बेहोसमा। त्यसैले यो जुन थट्सहरू आउँछन् प्यासिभ, त्यसैमा थाहा पाउनु, थट्सहरू आउँछन् एक्टिभ, त्यसैमा थाहा पाउनु, त्यो थाहा पाउन साथ, त्यो बोध हुन साथ नै अनि मैले थिङ्किङ गर्दिनँ, मात्र हेर्छु त्यसलाई साक्षी भएर। विचार आयो, छोराले पढ्नै पर्छ, विचार आयो, ए यो मेरो विचार हो, एकछिनमा जान्छु, सक्यो कुरा, त्यसपछि घाउ चट। यो बेहोस हुनुको कारण जन्म जन्मको पाप हो, त्यत्तिकै दुःखबाट मुक्त पाइँदैन। यो पापबाट मुक्त पाउने एउटै मात्र तरिका हो प्रायश्चित, अनि त्यो प्रायश्चित गर्ने तरिका हो ध्यान, साधना, आफूमा डुब्नु, अन्तर यात्रा गर्नु, जसरी महादेवले गर्नुभयो। अब पालो